नमस्कार, प्राइम समाचारमा स्वागत छ। म एलिना केसी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। अर्थतन्त्र दिनदिनै ओह्रालो लाग्दा पनि सरकार उदासीन, अचाकली महँगीका कारण विपन्न र मध्यवर्गीय नागरिक समस्यामा। स्थानीय तहको चुनाव नजिकै गर्दा दलहरूबीचको गठबन्धन बहसमा, राजनैतिक स्वार्थ हावी हुँदा नेताहरू पर्खर हेरेको स्थितिमा। तत्कालीन सरकारले अध्यादेश मार्फत गरेको संवैधानिक आयोगको नियुक्ति धरापमा, महत्त्वपूर्ण निकायमा पदाधिकारी नहुँदा काम प्रभावित। रुसले मिसाइल प्रहार गरेपछि युक्रेनको मारिउपोलमा सर्वसाधारणको उद्धारमा कठिनाई, 3 लाख सर्वसाधारणको बिचल्ली, 80% घर ध्वस्त। अब समाचार विस्तारमा। दिनदिनै अर्थतन्त्र ओह्रालो लागिरहेको भनेर चौतर्फी विरोध भइरहँदा पनि सरकार अर्थतन्त्र सुधारबारे गम्भीर बन्न सकेको छैन। अर्थ मन्त्रालय आगामी आर्थिक वर्षको बजेटको तयारीमा जुटिसकेको छ, तर अर्थतन्त्रको अहिलेको समस्याबारे बेखबर जस्तै बन्दा सरकारको खर्च गर्ने प्रवृत्तिमा प्रश्न उठेको छ। एक रिपोर्ट। सरकारले आफूले सत्ता सम्हालेको महिना जति बढ्दैछ, अर्थतन्त्रका समस्याहरू पनि त्यति नै बढ्दै गएको सूचकहरूले प्रत्येक महिना देखाइरहेको छ। देशभित्रको आर्थिक अस्तव्यस्तता, सरकारको खर्च गर्ने कमजोर क्षमता, लगानी गर्ने रकमको अभाव, बाह्य क्षेत्रमा चुलिँदो व्यापार घाटा र खस्किँदो रेमिट्यान्सका कारण सिर्जित विदेशी मुद्राको ढुकुटीमा तीव्र क्षयीकरणले त अर्थतन्त्रमा खतराको घन्टी बजाइसकेको छ। नेपाल राष्ट्र ब्याङ्कले आयातमा कडाई गरेर हामी अब सुरक्षित जोनमा बस्नुपर्छ भन्ने सङ्केत पटक पटक गरिरहेको छ। सरकारी तथ्याङ्कलाई नै आधार मान्ने हो भने पनि नेपाली बजारमा महँगी दोब्बर बढेको छ। राष्ट्र ब्याङ्कको गत वर्षको 7 महिनामा 2.70% रहेको मूल्य वृद्धिको तथ्याङ्क यसपालि यही अवधिमा 5.97% पुगेको छ। महँगी बढ्नाले विपन्न र मध्यम वर्गीय नागरिकलाई झन शास्ति थपिएको छ। हिजोका दिन कोभिडका कारण थला परेर अब त सुधारमा जान्छ कि भनेको अर्थतन्त्र झन खस्किँदो अवस्थामा पुगेको छ। पहिलो कारण त सरकारले भएको रकम नै खर्च गर्न सकेन। यसले लगानी गतिविधि, निजी क्षेत्रका क्रियाकलाप ठप्प बन्नु, जनताको हातमा पैसा पुग्न नसक्नु, थप रोजगारी सिर्जना हुन नसक्नु लगायतका समग्र अर्थतन्त्रमै थुप्रै समस्याहरू थपिँदै गएका छन्। हिजो चाहिँ अर्थतन्त्र जुन किसिमको चाहिँ कोभिडका कारणले एउटा थला परेको होइन, एउटा सङ्कटतर्फ गइरहेको अवस्थामा अलिअलि चाहिँ उकासिने जुन अवस्था थियो, त्यसलाई ड्राइभ गर्नको निम्ति पनि सरकारले प्रशस्त मात्रामा चाहिँ खर्च गर्नुपर्थ्यो। त्यो खर्च गरेर तरलता कायम गर्नुपर्थ्यो। त्यसले गर्दाखेरि तपाईँको ठेक्कापट्टादेखि लिएर निजी क्षेत्रका लगानी गतिविधिहरू पनि विस्तार हुने, जनताको हातमा पैसा पनि आउने, कतिपय मान्छेहरूले थप रोजगारी पनि पाउने एउटा नयाँ ढङ्गले हामी चाहिँ जाने अवस्था हुन्थ्यो। सर्वसाधारणबाट चर्को कर असुलेर सरकारले पेट्रोलियम पदार्थको मूल्य बढाएको बढाइ छ। केपी शर्मा ओलीको नेतृत्वको पूर्ववर्ती सरकारले ल्याएका स्वास्थ्य र सडक सम्बन्धी विकास आयोजना कटौती गरिदिँदा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले चिडिएको छ। निजी क्षेत्रबाट अर्थतन्त्रमा ठुलै समस्या आयो भनेर बारम्बार ध्यानकर्षण गराउँदा समेत अर्थमन्त्री जनार्दन शर्माको ध्यान अर्थतन्त्र बचाउन नगएको प्रति आक्रोश व्यक्त गर्दै अर्थमन्त्रीले अर्थतन्त्रका विषय नै नबुझेको कारण समस्या आएको पूर्व उद्योग मन्त्री महेश बस्नेतको आरोप छ। आगामी आर्थिक वर्षको बजेट मुलुक केन्द्रित भन्दा पनि आफ्नो स्वार्थ केन्द्रित भएर आउने बस्नेतको आशंका छ। 1400 भन्दा बढी सडक काटिएको अवस्था छ र बजार भाउ अनियन्त्रित ढङ्गले बढेको छ। अब वैदेशिक डलरको सञ्चित पनि एकदम घटेको छ। अब उद्योग वाणिज्य महासंघ लगायतका सबै निकायहरूले हाम्रो अर्थतन्त्र चौपट हुने अवस्थामा पुगेको छ भनिरहेको बेलामा वर्तमान अर्थमन्त्रीको ध्यान चाहिँ नि त्यो तर्फ छैन। अब आउँदो बजेटको तयारी गरिरहँदा पनि मन्त्रालयका आधिकारिक कर्मचारीहरूलाई बाइपास गरेर फरक ढङ्गले तयारी गरेको भन्ने बुझिन्छ र उहाँले अर्थतन्त्र केही पनि नबुझेका कारणले अर्थतन्त्र डामाडोल भएको छ। यति नै बेला अर्थतन्त्रमा समस्या छ र छैन भन्ने दुई कित्तामा विभाजितहरू पनि देखिन्छन्।
अर्थविद एवं नेपाल राष्ट्र ब्याङ्कको तथ्याङ्क र निर्देशनले अर्थतन्त्र सङ्कटको मोडतर्फ लागिरहँदा आर्थिक क्षेत्रको नेतृत्व गरेका अर्थमन्त्री शर्मा र अरू सरकारी निकाय किन गम्भीर बन्न सकिरहेका छैनन्? निजी क्षेत्र तथा अर्थविदहरूसँग प्रशस्त छलफल गरेर सरकारले आगामी बाटो तय गर्न ढिलाइ गर्दा चालु आर्थिक वर्षभन्दा पनि आगामी आर्थिक वर्षमा समस्या झन विकराल नबन्ला भन्न सकिन्न। प्राइम टाइम्स एचडीका लागि हरिशरण नेउपाने, काठमाडौँ। स्थानीय तहको निर्वाचन आउन 2 महिनाभन्दा पनि कम समय रहेको छ। अवस्थामा मुख्य दलहरू चुनावी तालमेलको विषयमा अझै स्पष्ट भइसकेका छैनन्। सत्तारूढ गठबन्धनभित्र नेताहरूका अभिव्यक्तिका कारण थप तिक्तता बढेको छ। प्रमुख प्रतिपक्षी एमाले एक्लै चुनाव लड्ने भनेर अन्य दललाई कमजोर देखाउने प्रयास गरिरहेको छ। एक रिपोर्ट। गठबन्धन सहित निर्वाचनमा जाने हो भने अहिलेसम्म दलहरूबीच सबै कुरा स्पष्ट भइसक्नुपर्ने हो। तर जति जति निर्वाचनको मिति नजिकै छ त्यति अस्पष्टता पनि बढ्दैछ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले आफ्नो दलका नेताहरूलाई गठबन्धन सहित निर्वाचनमा जाने हो, त्यसैले गठबन्धनका दलहरूलाई होच्याएर नबोल्नु भनेर निर्देशन नै दिँदा पनि कांग्रेस नेताहरूले एक्लै निर्वाचनमा जानुपर्छ भन्न छाडेका छैनन्। कांग्रेसका नेताहरूको यस्तै अभिव्यक्तिले गर्दा गठबन्धनमा रहेका अन्य दलहरू पनि ढुक्क हुन सकेका छैनन्। एउटै अभियानसहित जानुपर्ने अवस्थामा गठबन्धनका दलहरू अभिव्यक्तिमा एकरूपता ल्याउनुको साटो एकअर्कालाई घोषपेश गर्न थालेका छन्। नेपाली कांग्रेसका उपसभापति धनराज गुरुङ अहिलेसम्म कांग्रेसले गठबन्धनको विषयमा कुनै निर्णय नगरेको बताए। तर कांग्रेस एक्लै चुनावमा जानुपर्छ भन्ने आफ्नो धारणा रहेको पनि उनले सुनाए। प्रचण्डले केही दिन अघि कांग्रेसले नमाने एमालेसँग गठबन्धन गर्छौं भनेर बोलेका थिए। त्यसलाई कांग्रेसले कमजोरीको संज्ञा दिएको छ। मेरो त शुभकामना छ कि सबै दलहरू सबै पार्टीहरूले आफ्नै खुट्टा उभिने आँट गर्न सक्नुपर्छ। निर्वाचनको मैदानमा जाँदै गर्दाखेरि सेनापतिले चाहिने खुट्टा कपाउनु हुँदैन। कहिले कांग्रेससँग मोही माग्न आउने अथवा कहिले एमालेसँग मोही माग्न जान्छु भनेर धम्की दिनुभन्दा गाई पालेर दुधै खाने आँट गर्नुहोस् भने पनि मेरो अनुरोध छ। प्रचण्डले एमालेसँग गठबन्धन हुन सक्छ भनेर बोलेपछि एमाले किन चुप लाग्थ्यो? एमाले उपमहासचिव प्रदीप गेवालीले प्रचण्डको उक्त अभिव्यक्तिले आफूहरूलाई खासै असर नपर्ने बताए। माओवादीसँग चुनावी तालमेलको सम्भावना नै नरहेकाले प्रचण्डको भनाइलाई एमाले गम्भीरतापूर्वक लिएको छैन। एमाले मिल्दियो भने न मिल्दिने हो। धेरै झुक्क्याउनु भयो। अब यति साह्रो सस्तो पनि नबन्नुहोस्। ती शक्तिले मात्रै गठबन्धन गर्छन् जो आफ्नो खुट्टामा उभिन सक्दैनन्, जसका खुट्टा कमजोर छन्। त्यसबाट गठबन्धन भन्दा बित्तिकै तपाईँले यही बुझ्नुहोस् कि उनीहरू एक्लै नेकपा एमालेसँग सामना गर्ने आँट गर्दैनन्। त्यही भएर उनीहरूलाई गठबन्धनको बैशाखी टेक्नुपर्ने कुराको जरुरत छ। नेकपा एकीकृत समाजवादी पार्टी स्थानीय तहको निर्वाचनमा मात्रै नभई 3 तहकै निर्वाचनमा तालमेल गरेर जाने पक्षमा छ। तर कांग्रेस नेताहरूका अभिव्यक्तिले तालमेलमा संशय पैदा गरेको उसको बुझाइ छ। यो स्थानीय चुनाव मात्र होइन, प्रदेश र संघीय चुनावमा पनि गठबन्धनै गरेर जाउँ भन्ने खालको कुरा हो। तर यो गठबन्धन भनेर हामी मात्रै चाहिँ नि अलापिरहेको अथवा चाहिँ हामीले मात्रै चाहिँ बोलिरहेको, हामीले मात्रै माग गरिरहेको हो कि भन्ने कांग्रेसमा जुन किसिमको भ्रम छ र होइन, र त्यही कुराले कांग्रेसमा एक प्रकारको दम्भ घमण्ड पनि बढी पैदा भएको छ। त्यस्तो स्थितिमा चाहिँ गठबन्धन कायम भएन भनेदेखि के फरक पर्ला त भनेर पनि हामी सोच्न थालिसकेका छौँ। यही चैत 11 गते बस्ने नेपाली कांग्रेसको केन्द्रीय समितिको बैठकले गठबन्धनको विषयमा निर्णय गर्न सक्ने अनुमान गरिएको छ। जनता समाजवादी पार्टी र लोकतान्त्रिक समाजवादी पार्टी पनि अन्य दलसँग गठबन्धनका लागि पर्खर हेरको अवस्थामा छन्। अहिलेसम्मको अवस्थामा जसपा कांग्रेस वा माओवादीसँग र लोसपा एमालेसँग गठबन्धन गर्न सक्ने देखिन्छ। तर राजनैतिक स्वार्थ पूरा गर्न जुनसुकै दल जता पनि गठबन्धन नगर्लान् भन्न सकिँदैन। जे होस्, चुनाव आउन निकै थोरै समय मात्र बाँकी रहेको अवस्थामा पनि चुनावी तालमेलबारे दलहरूबीच एकरूपता हुनुको सट्टा झन्झन कटुता बढिरहेको छ। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौँ। बाँकी समाचारको साथमा विश्रामपछि स्वागत छ। अब बाँकी समाचार।
2077 सालको मङ्सिरमा तत्कालीन सरकारले अध्यादेश मार्फत 32 जनालाई विभिन्न संवैधानिक आयोगमा नियुक्त गर्यो। उक्त नियुक्त कानूनको बर्खिलाफ भएको भन्दै सर्वोच्च अदालतमा मुद्दा नै पर्यो, जसको सुनवाई आगामी बुधबारलाई तोकिएको छ। तर यदि उक्त नियुक्ति खारेज भयो भने आयोगमा के कस्तो असर पर्छ भन्ने सर्वत्र चासोको विषय बनेको छ। एक रिपोर्ट। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 2077 मङ्सिर 30 गते अध्यादेश ल्याएर संवैधानिक परिषदमा आफू अनुकूल सहजै गणपूर्वक संख्या पुर्याएर विभिन्न संवैधानिक आयोगमा 32 जनालाई नियुक्ति गरे। ती पदाधिकारीको संसदीय सुनवाईका लागि परिषदले पुस 5 गते दिउँसो 2:15 बजे संसद सचिवालयमा सूचना दर्ता गर्यो। तर सोही दिन दिउँसो 2:21 मा राष्ट्रपति विद्यादेवी भण्डारीले संसद विघटन भएको सूचना जारी गरिन्। संवैधानिक परिषदको काम, कर्तव्य, अधिकार र कार्यविधि सम्बन्धी पहिलो संशोधन अध्यादेश 2077 लाई चुनौती दिँदै सर्वोच्च अदालतमा मुद्दा नै पर्यो, जुन अहिले सुनवाईको क्रममा छ। संवैधानिक आयोगमा नियुक्ति गर्ने र त्यसविरुद्ध मुद्दा परिरहँदा नियुक्त भएकाहरूमा मनोबल भने कमजोर बन्दै गएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व प्रमुख आयुक्त सूर्यनाथ उपाध्याय यो प्रकारको नियुक्ति र सर्वोच्च अदालतमा मुद्दा परेको विषयले पदाधिकारीको मानसिक रूपमा प्रभाव पार्ने र त्यसको असर कार्य सम्पादनमा देखिने बताउँछन्। काममा चाहिँ त अलिकति असर त पर्छ, यस कारणले के भनेदेखि त्यो अहिले यतिखेर असर पर्छ। किनभनेदेखि अब हुने हो कि होइन, मैले अघि नै भने नि, अब म कन्टिन्यू गर्छु कि गर्दिनँ भनेर मान्छेले रिस्क लिन खोज्दैन। तर समग्रमा भन्ने हो भनेदेखि साइकोलोजी चाहिँ मान्छेको अलिकति बिग्रन्छ। साइकोलोजी चाहिँ मान्छेको अलिकति भोलि के हुने हो भन्ने खालको हुन्छ। यदि सर्वोच्च अदालतले नियुक्ति बदर गरेको खण्डमा 32 जना पदमुक्त हुनेछन् भने त्यसको असर ती आयोगको कार्य सम्पादनमा पर्नेछ। अदालतले उक्त नियुक्तिको विरुद्ध फैसला गरेमा अख्तियारमा एक प्रमुख आयुक्त सहित 2 आयुक्त, निर्वाचन आयोगमा 2 आयुक्त, राष्ट्रिय प्राकृतिक तथा वित्त आयोगमा 2 आयुक्त, राष्ट्रिय मानवाधिकार आयोगमा 1 अध्यक्ष सहित 4 सदस्य, राष्ट्रिय महिला आयोगमा 1 अध्यक्ष सहित 2 सदस्य, दलित आयोगमा 1 अध्यक्ष सहित 3 सदस्य, समावेशी आयोगमा 2 सदस्य, जनजाति आयोगमा 1 अध्यक्ष सहित 3 सदस्य, मधेसी आयोगमा 3 सदस्य, थारू आयोग र मुस्लिम आयोगमा 2 सदस्य पद रिक्त हुनेछ, जसले गर्दा ती आयोगको काममा भने अत्यन्तै ठूलो असर गर्नेछ। अझै आसन्न चुनावको तयारीमा जुटेको निर्वाचन आयोगमा खाली हुने 2 आयुक्तको पदले अत्यन्तै ठूलो प्रभाव पार्ने निर्वाचन आयोगका पूर्व प्रमुख आयुक्त सूर्यप्रसाद श्रेष्ठको तर्क छ। यो त सबै काम ठप्प हुन्छ नि, तपाईँको आयुक्त नभइकन त गर्नै मिल्दैन। कामहरू, निर्णयहरू, प्रक्रियाहरू संवैधानिक अङ्ग हो नि। जस्तो सर्वोच्च अदालत हो, जस्तो तपाईँको चाहिँ नि क्याबिनेट हो, मन्त्री परिषद हो, त सबै संविधानले गभर्न गरेर उनीहरूको अधिकार क्षेत्रहरू विभाजन गरेको छ नि त। अब त्यहाँनिर त ठप्प हुन्छ नि, तपाईँको त्यो स्थिति आयो भने निर्वाचन नहुन सक्ने अवस्था नहुन सक्छ। लामो समय अल्पत्र परेको सुनवाई चुनावको मुखमा हुनुले पनि धेरै आशंका उब्जाएको छ। कतै सर्वोच्च अदालतको फैसलाले देश अझै बढी राजनीतिक सङ्कटमा त पर्ने होइन भन्ने प्रश्न खडा भएको छ। समाचारको सिलसिला अझै जारी छ, हामी विश्रामपछि आउँछौँ। बाँकी समाचारको साथमा विश्रामपछि पुनः स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। रुसले हाइपरसोनिक मिसाइल प्रहार गरेपछि युक्रेनको मारिउपोलमा फँसेका सर्वसाधारणको उद्धारमा कठिनाई भएको छ। रुसले घेराबन्दी गरेको शहर मारिउपोलमा मिसाइल र बम विस्फोटका कारण सयौं मानिस फँसेका छन्। तीव्र लडाईका कारण उनीहरूको उद्धारमा बाधा पुगेको त्यहाँका मेयर भाडिम वेचेन्कोले बताए। लडाई सुस्त भएका बेला भवनको भग्नावशेष मात्र हटाउन सक्षम भएको उनले बताए। युक्रेनी अधिकारीका अनुसार रुसले नागरिक आश्रयको रूपमा रहेको भवनमा आक्रमण गरेको थियो। बिजुली, पानी वा ग्यास नभएको शहरलाई रुसी सेनाले घेरेको छ। खाना, पानी, औषधि, बिजुली नभएपछि 3 लाख सर्वसाधारण मर्ने अवस्थामा पुगेका छन्। रुसी आक्रमणले अस्पताल, एउटा चर्च र अनगिन्ती अपार्टमेन्ट पनि थुनेको छ। आक्रमणबाट सो क्षेत्रका 80% घरहरू ध्वस्त भएका छन्। यसैबीच युक्रेनका राष्ट्रपति भ्लोडिमिर जेलेन्स्कीले पुनः वार्ताको आह्वान गरेका छन्। रुसले आक्रमण तीव्र पारेपछि जेलेन्स्कीले सार्थक वार्ताका लागि पुनः अपिल गरेका हुन्।
अब खेलकुद समाचार। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। अर्थतन्त्र दिनदिनै ओह्रालो लाग्दा पनि सरकार उदासीन। अचाकली महँगीका कारण विपन्न र मध्यमवर्गीय नागरिक समस्यामा। स्थानीय तहको चुनाव नजिकै गर्दा दलहरू बीचको गठबन्धन बहसमा राजनैतिक स्वार्थ हाबी हुँदा नेताहरू पर्खरै हेरेको स्थितिमा। तत्कालीन सरकारले अध्यादेश मार्फत गरेको संवैधानिक आयोगको नियुक्ति धरापमा महत्वपूर्ण निकायमा पदाधिकारी नहुँदा काम प्रभावित। रुसले मिसाइल प्रहार गरेपछि युक्रेनको मारिउपोलमा सर्वसाधारणको समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स एचडी। नमस्कार।